सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 30औं श्रृङ्खलामा पुरुषार्थको महत्त्व नामक निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्ध महाभारतको तेस्रो पर्व वन पर्वमा आधारित छ। हामीले भाग्यलाई ठुलो ठान्ने कि पुरुषार्थलाई भन्ने यो एउटै रथका दुईटा पाङ्ग्रा हुन्। तैपनि पुरुषार्थको महत्त्व के कस्तो छ भन्ने सन्दर्भमा यो निबन्धमा केही दृष्टान्तहरू प्रस्तुत गरिएको छ, जसले गर्दा हामी भाग्यवादी भाग्यमा मात्रै आश्रित हुनेहरूलाई यसले केही न केही पुरुषार्थ गर्नुपर्छ भन्ने प्रेरणा दिन सक्छ। भाग्यमा छ भनेर चाल्लामा दुध दुहेर अडिँदैन भन्ने हाम्रो नेपाली उखान छ। त्यस कारणले गर्दा भाग्य बलियो हुँदैमा यदि पुरुषार्थ रहेन भने भाग्य सार्थकता प्राप्त गर्न सक्दैन भाग्यले। त्यस्तै पुरुषार्थ मात्रै गरेर यदि भाग्य सबल छैन भने पुरुषार्थ पनि निष्फल हुन सक्छ। यी एउटै रथका दुईटा पाङ्ग्रा हुन्, एउटै सिक्काका दुईटा पाटा जस्ता हुन् र यो निबन्धमा पुरुषार्थको विशेष महत्त्वको चर्चा गरिएको छ। पुरुषार्थको महत्त्व। युधिष्ठिरले आफ्ना आक्षेपहरूको समाधान दिँदै ईश्वर र धर्मको अनादर गर्दा हानि र आदर गर्दा लाभ हुने कुरा बताएपछि द्रौपदीले पुरुषार्थलाई मुख्य ठानेर पुरुषार्थ गर्नका लागि जोड दिन्छन्। कर्म नगरिकन पहाड पर्वत वृक्ष आदि स्थावर जिउन सक्छन्, तर जङ्गम प्राणीहरू कर्म बिना जिउन नसक्ने भएकाले ज्ञानी व्यक्तिले पनि कर्म गर्नुपर्छ। अज्ञानी व्यक्तिले मात्रै होइन, ज्ञानी व्यक्तिले नै आफ्नो कर्तव्य छाड्नु हुँदैन। ज्ञानीले मात्रै होइन, भगवानले पनि आफ्नो कर्तव्य छाड्नु हुँदैन। अकर्मणां वै भूतानां वृत्तिस्यान् नहि काचन, अर्थात् कर्म नगर्ने प्राणीहरूको कुनै जीविका वा पेसा पनि चल्न सक्दैन। यदि हामीले जुनसुकै सफलता प्राप्त गर्न वा आफ्नो जीविका निर्वाह गर्नको लागि कुनै न कुनै पेसा अँगाल्नुपर्छ र मान्छेको कर्म बिना जीविका चल्न सक्दैन। त्यसैले भाग्यको भर परेर कहिल्यै पनि कर्मको परित्याग गर्न हुँदैन र सदैव कर्मको नै आश्रय लिनुपर्छ। कर्मलाई तिरस्कार नगरिकन कर्मको कवच भेरिरहनुपर्छ। राम्रोसँग कर्म गर्न जान्ने व्यक्ति 1000मा 1% मात्रै पाइन्छ कि पाइँदैन बताउन अत्यन्त कठिन छ। राम्रोसँग कर्म गर्न जान्ने हो भने भाग्य आफै फल्न सक्छ, तर राम्रोसँग कर्म गर्न जान्ने व्यक्ति 1000औंमा 1 जना भेटिन्छ कि भेटिन्न त्यो चाहिँ बताउन अत्यन्त मुस्किल छ। धन कमाउन र त्यसको रक्षा गर्न पनि कर्म गरिरहनुपर्छ। यदि धन खर्च भइराख्यो र कमाइएन भने सगरमाथा जत्तिकै अग्लो धनराशि भए पनि एक न एक दिन नष्ट हुन्छ र मान्छे कङ्गालमा परिणत हुन सक्छ। त्यसैले कर्म गरिरहनुपर्छ। उत्सिदेरन् प्रजा सर्वा नकुर्यो कर्मचेत भुवि, तथा हेता नवर्देरन् कर्मचेद फलम भवेत्। अर्थात् सम्पूर्ण मनुष्यले यस पृथ्वी तलमा कर्म गर्न छाडिदिए भने सबैको संहार हुनेछ, सबैको मृत्यु हुनेछ, प्रलय हुनेछ। यदि कर्मको कुनै फल नै हुँदैन थियो भने प्रजाहरूको पनि वृद्धि नै हुने थिएन। जो भाग्यमा मात्र निर्भर रहन्छ अनि जो कर्म गर्नु अनावश्यक छ भन्ने ठान्छ, दुवै प्रकारका व्यक्ति मूर्ख हुन्। भाग्यमा मात्रै निर्भर रहने र कर्म गर्नु अनावश्यक हो भन्ने ठान्ने दुवै किसिमका व्यक्तिहरू मूर्ख हुन्। तर जसको बुद्धिले कर्म अर्थात् पुरुषार्थमा रुचि राख्छ वास्तवमा त्यही नै प्रशंसाको पात्र पनि हुन्छ। देवी देवताको आराधनाबाट प्राप्त हुने फल नै भाग्य हो भने मनुष्य स्वयंले कर्म गरेपछि जुन फल प्राप्त हुन्छ त्यो पुरुषार्थ हो। देवी देवताको आराधनाबाट जुन फल प्राप्त हुन्छ वा जन्मजात प्राप्त भएको छ त्यो एउटा भाग्य हो भने
मनुष्य स्वयंले कर्म गरेपछि जुन फल प्राप्त हुन्छ त्यो पुरुषार्थ हो। भाग्य र पुरुषार्थका अतिरिक्त हठपूर्वक वा स्वाभाविक रूपमा जुन फल प्राप्त हुन्छ ती सबै पूर्व कर्मका फल हुन्। भाग्य र पुरुषार्थका अतिरिक्त हामीले जुन स्वाभाविक रूपमा र हठपूर्वक कर्महरू गर्छौँ प्राप्त हुन्छन् जुन फलहरू ती पूर्व कर्मका फल हुन्। परमेश्वरले नै सम्पूर्ण प्राणीहरूलाई विभिन्न काममा लगाउँछ। म यो काम गर्छु भनेर हामी आफै प्रवृत्त हुन सक्दैनौँ। त्यसको लागि कुनै न कुनै हामीलाई प्रेरित गर्ने एउटा शक्ति छ। त्यो शक्ति भनेको हामीले भगवान मानौ वा नमानौ त्यो अदृश्य शक्ति छ जसले हामीलाई कर्म गर्न प्रेरित गरिरहन्छ र कुकर्म गर्नबाट हामीलाई बचाइरहन्छ। परमेश्वरले नै सम्पूर्ण प्राणीहरूलाई विभिन्न काममा लगाउँछन् र स्वभावको वशमा भएका सबै प्राणीहरूद्वारा परमेश्वरले नै कर्म गराउँछन्। किन्तु मनद्वारा अभिष्ट वस्तुहरूको निश्चय गरेर अनि कर्मद्वारा मनुष्य स्वयंले बुद्धिपूर्वक ती कर्मलाई प्राप्त गर्ने भएकाले व्यक्ति नै त्यसमा कारण हुन पुग्छ। वास्तवमा कर्महरूको गणना गर्नै सकेन। कति छन् हजारौं लाखौं करोडौं कर्महरू छन् हामी जन्मेदेखि मृत्युसम्मका कर्महरू, तर तिनको गणना गर्न सकेन। त्यसैले विद्वान व्यक्तिले पहिला बुद्धिद्वारा तिलमा तेल छ, गाईमा दुध छ, काठमा आगो छ भन्ने कुरा निश्चय गरेपछि तत्तत वस्तुको प्राप्तिका लागि प्रयत्नशील रहनुपर्छ। लाखौं करोडौं कर्महरू मध्येमा कर्मबाट प्राप्त हुने जुन चाहिँ फल वा कर्मको त्यस पछाडि प्राप्त हुने उपलब्धिलाई आधार मानेर हामीले जुन कर्म गर्छौं अर्थात् त्यसको रहस्य त्यसको अस्तित्वलाई बोध गरेर अगाडि बढ्यौं भने हामी जुनसुकै कर्मको फल प्राप्त गर्न र पुरुषार्थ गर्न हामी अग्रसर हुन्छौं। र योग्य व्यक्तिद्वारा गरिएका जुनसुकै कर्महरू राम्रोसँग सम्पादित र फलित पनि हुन्छ। एउटै कर्म हो जुन कर्मलाई राम्रो तरिकाले गर्ने मान्छे योग्य व्यक्ति सफलता प्राप्त गर्छ। त्यही कर्म गर्ने व्यक्ति राम्रोसँग कर्म गरेन, अयोग्य रह्यो भने त्यसले विफलता प्राप्त गर्ने। र कर्मको फलको प्राप्तिमा कुनै कारण वा कर्ता बन्दैनथ्यो भने कुनै पनि कर्मको फल मिल्दैनथ्यो र गुरु वा शिष्य भन्ने नै हुँदैन। जान्ने र जनाउने, पढ्ने पढाउने, यसरी चाहिँ जुन चाहिँ एउटा जान्ने गुरु र शिष्यकै सम्बन्ध रहने थियो। कर्म फलको प्राप्तिमा कुनै पनि कारण वा कर्ता बन्दैनथ्यो भने कुनै पनि कर्मको फल मिल्दैनथ्यो र गुरु वा शिष्यको अस्तित्व नै रहने थिएन। कर्ता हुने भएकाले नै कार्यको सिद्धिमा पुरुषार्थको प्रशंसा गरिन्छ भने कार्यसिद्धि नहुँदा उसको निन्दा गरिन्छ। कुनै पनि कर्म सफलता भयो भने त्यसको प्रशंसा गरिन्छ। कुनै पनि व्यक्ति कुनै काममा असफल भयो भने त्यसको निन्दा गर्ने गरिन्छ। त्यसैले मनुले यस्तो सिद्धान्त बनाएका छन् कि कर्म गर्नु नै पर्छ। जुन व्यक्ति सबै कर्मलाई छाडेर बसिरहन्छ त्यस्तो व्यक्ति सदैव पराजित भइरहन्छ। जुन व्यक्ति सबै किसिमका कर्महरूलाई छाडेर बसिरहन्छ त्यस्तो व्यक्ति सदैव पराजित भइरहन्छ र निन्दित पनि भइरहन्छ। कर्म गर्ने व्यक्तिलाई प्राय फल प्राप्ति हुन्छ, तर जो अल्छी र समयोचित कर्तव्यको पालना गर्दैन त्यसले कहिल्यै पनि फल प्राप्त गर्न सक्दैन र सधैँ दुखी पनि त्यही भइरहन्छ। कर्म गर्दा गर्दै पनि फल प्राप्त नभए त्यसको केही न केही दोष हुनुपर्छ भनेर अनुसन्धान पनि गर्नुपर्छ। कर्मलाई साङ्गोपाङ्ग गर्नाले नै कर्ता निर्दोष हुन्छ। आद्योपान्त गर्नाले आलस्यको वशमा परेर सुतिरहने व्यक्ति दरिद्र हुन्छ भने कार्यकुशल व्यक्तिले निश्चय नै अभिष्ट फल प्राप्त गरेर ऐश्वर्यको उपभोग गर्दछ। कर्मको फल प्राप्त हुन्छ कि हुँदैन भनेर सधैँ शङ्का गरिरहने व्यक्ति फल प्राप्त गर्न त्यस्ता व्यक्तिले सक्दैन। यो कर्म गरौँ, यो कर्मले फल प्राप्त हुन्छ कि हुँदैन भनेर बारम्बार शङ्का गरिरहने व्यक्ति त्यस्तो कुनै पनि कर्ममा
उसले सफलता प्राप्त गर्न सक्दैन। कर्मको फल प्राप्त हुन्छ कि हुँदैन भनेर सधैँ शङ्का गरिरहने व्यक्तिले फल प्राप्त गर्न सक्दैन भने संशय रहित, शङ्का रहित र कर्तव्यपरायण व्यक्ति जुनसुकै कर्ममा पनि सफल हुन्छ। त्यस्तो व्यक्ति प्रवृत्त हुन्छ, अग्रसर हुन्छ, हिँड्दै गएपछि गन्तव्यमा पुगिन्छ। संशय रहित र कर्तव्यपरायण व्यक्तिहरू संसारमा अत्यन्त दुर्लभ छन्। शङ्का नमानिकन कर्ममा प्रवृत्त हुने र मेरो कर्म यो हो भनेर कर्ममा प्रवृत्त हुने कर्तव्यपरायण व्यक्तिहरू यो संसारमा अत्यन्त दुर्लभ छन्, जसले गर्दा यो संसार धानिएको पनि छ। किसान हलाले जमिन जोतेर त्यसमा बिउ छर्छ र चुपचाप बस्छ, किनकि उसलाई सफल बनाउनका लागि वर्षा नै कारण हुन्छ। यदि वर्षाले उसलाई सघाएन भने त्यसमा किसानको कुनै दोष हुँदैन र असफलतामा किसानले आफ्नो निन्दा पनि गर्दैन। किसानको काम चाहिँ खेतबारी जोत्नु, बिउ छर्नु, गोडमेल गर्नु उसको काम र त्यसलाई वर्षाले सघाइदिनु वर्षाको काम। यदि वर्षा भएन भने किसानको केही पनि दोष हुँदैन। किसान आफै वर्षा गराएर सिंचित गर्न बोली सक्दैन। त्यस कारणले गर्दा आफ्नो जस्तो किसानको कर्म खेतीपाती गर्नु, बिउ छर्नु, गोडमेल गर्नु, कुटो कोदालो गर्नु, रेखदेख गर्नु, यी किसानका बारीहरूको रेखदेख गर्नु यो किसानका कर्तव्यभित्र परे भने त्यसलाई जुन सहयोगी कारण हो, वर्षा हुने, अनावृष्टि नहुने, असिना पानीहरू नपर्ने, अन्न भित्राउन पाउने यो वातावरणले पार्ने प्रभाव हो र वातावरणले सहयोग गरेन भने त्यसमा किसानको कुनै दोष हुँदैन। किसानको त कर्म गर्नु नै उसको के छ, पहिलो कर्तव्य हो। धेरै कारणहरू एकत्रित भएर नै कर्ममा सफलता प्राप्त हुन्छ। हामीले एउटा मात्रै कारणलाई मानेर हामीले चाहिँ के गर्छौँ, सफलता प्राप्त भयो भन्छौँ। तर एउटा मात्रै कारण हुँदैन, त्यसमा कुनै पनि सफलता प्राप्त गर्नको लागि त्यसका सहायक कारणहरू, मूल कारणहरू धेरै हुन्छन्। ती कारणहरूलाई चाहिँ पत्ता लगाएर हामी अगाडि बढ्यौँ भने असफलता वा सफलतामा ती कारणको बोध यथोचित गर्न सकियो भने निश्चय नै हामीले सफलता प्राप्त गर्दछौँ। कहाँनिर म चुक्दैछु, कहाँ असफलता प्राप्त हुँदैछ भन्ने कुरा सचेत भएर अगाडि बढियो भने निश्चय नै सफलता प्राप्त हुन्छ। कुनै पनि कर्ममा सफलता प्राप्त गर्नका लागि पुरुषार्थ बाहेक अन्य दुई कारणहरू पनि छन्। पुरुषार्थ मात्रै एकहोरो तरिकाले प्रवृत्त भएर हुँदैन। त्यसको लागि सफलता प्राप्त गर्न अरू दुई सहायक कारणहरू पनि छन्। एउटा हो प्रारब्ध र अर्को हो ईश्वरको कृपा। प्रारब्ध भनेको पूर्वजन्मको फल। पूर्वजन्मको कुनै न कुनै चाहिँ प्रारब्धबाट आएन भने, त्यो प्राप्त भएन भने हामीले चाहिँ सफलता प्राप्त गर्न सक्दैनौँ। त्यस्तै ईश्वरको कृपा पनि भएन। ईश्वर अर्थात् आफ्ना मान्यजन, आफूभन्दा अग्रज प्रेरणादायी व्यक्तित्वहरूको प्रेरणा र शुभाशीर्वाद प्राप्त भएन भने पनि हामीले कुनै पनि कर्ममा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले पुरुषार्थ गर्दा गर्दै सफलता प्राप्त गर्न सकिएन भने पनि आफ्नो मनलाई कहिल्यै दुखी बनाउनु हुँदैन। पुरुषार्थ गरेकै छु, सत्कर्म गरेकै छु भनेर अग्रसर भएर यहाँ हामीले चित्त बुझाउन सक्छौँ। साथै मनुष्यले कहिल्यै पनि आफूले आफ्नो अनादर गर्नु हुँदैन र आफैलाई सानो पनि सम्झनु हुँदैन। म त के सक्छु र यस्तो काम गर्न, मेरो त सामर्थ्य नै छैन भनेर आफूलाई अनादर पनि गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन र आफूलाई अत्यन्त सानो घोषणा पनि ठान्नु हुँदैन। कर्म गर्ने मामलामा जसले आफैले आफ्नो अनादर गर्छ त्यसले उत्तम ऐश्वर्य पनि प्राप्त गर्न सक्दैन। नत्वे वात्मा वमन्तव्य पुरुषेण कदाचन नैहात्म परिभूतस्य भूतिर्भवति शोभना। द्रौपदीका विचारहरू सुनेपछि भीमसेनले पनि युधिष्ठिर समक्ष पुरुषार्थकै प्रशंसा गर्न पुग्छन्। दुर्बला चरितम राजन नवलस्थै निसेविताम। अर्थात् दुर्बल व्यक्ति नै वनमा रहेर समय बिताउँछन्, बलवान व्यक्तिले वनवासको सेवन गर्दैन। पुरुषार्थको
चन्द्रमा भीमसेनले युधिष्ठिर समक्ष यस्ता कुराहरू व्यक्त गर्छन्। जसले धन केवल धनका लागि ठान्दछन् र दान आदिका लागि उपयोग गर्दैनन् त्यस्ता व्यक्तिले धनको तत्त्वलाई जान्दै जान्दैनन्। तलाउमा पानी सुक्नाले जसरी माछाको मृत्यु हुन्छ त्यसै नै धर्म र अर्थले हीन भएर काममा मात्र रमाउने व्यक्ति कामका उपभोग सामग्रीहरूको अन्त भएपछि त्यस्ता व्यक्तिको पनि मृत्यु हुन्छ। त्यसैले विद्वान व्यक्ति कहिल्यै पनि धर्म र अर्थको सम्पादनमा प्रमाद वा असावधानी गर्दैन। जसरी फूल उपभोगमा कृतार्थ हुन्छ र त्यसबाट अर्को फलको प्राप्ति हुँदैन, अनि जसरी काठबाट भस्म बन्छ र भस्मबाट अर्को पदार्थ बन्दैन, त्यसै गरी विद्वान व्यक्तिले एउटा कामद्वारा दोस्रो कामको सफलता खोज्दैनन्, किनकि काम साधन होइन फल नै हो। त्यसै कारण स्ववर्ण उचित भनेको आफ्नो आफ्नो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र स्ववर्णोचित धर्मको प्राप्तिका लागि सदैव पुरुषार्थ गरिरहनुपर्छ। धर्म अर्थ र कामलाई पृथक पृथक ठानेर केवल धर्म, केवल अर्थ र केवल कामको सेवन गर्नु हुँदैन। यिनलाई भिन्न भिन्न विषयवस्तु हुन्। म धर्म मात्रै गर्छु, म अर्थ मात्रै कमाउँछु र म काम वासनाहरू मात्रै पूर्ति गर्छु, चाहनाहरू मात्रै पूर्ति गर्छु भनेर पृथक पृथक तरिकाले यिनको उपभोग गर्नु हुँदैन। अपितु दिनको पूर्व भागमा धर्मको सेवन गर्नुपर्छ, दिनको मध्य भागमा अर्थको सेवन गर्नुपर्छ र दिनको अन्तमा कामको सेवन गर्नुपर्छ। त्यसै गरी उमेरका आधारमा युवावस्थामा कामको गर्नुपर्छ, प्रौढावस्थामा धनको आर्जन गर्नुपर्छ र वृद्धावस्थामा धर्मको सेवन गर्नुपर्छ। धर्मम पूर्वे धनम मध्ये जगन्ने काममाचरेत, कामम पूर्वे धनम मध्ये जगन्ने धर्ममाचरेत। यस लोकमा र परलोकमा पनि दान, यज्ञ र सज्जनको सम्मान, वेदको अध्ययन, सरलता आदि नै उत्तम र प्रबल धर्म मानिएका छन्। तापनि स्ववर्णोचित धर्ममा प्रवृत्त हुनका लागि पुरुषार्थ देखाउनु अत्यन्त आवश्यकता छ। त्यसैले युधिष्ठिरले क्षेत्रीयोचित वीरता प्रदर्शन गर्नु नै श्रेयस्कर छ। यस संसारमा प्रत्येक व्यक्तिका लागि आफ्ना कर्तव्यरूपी धर्महरू रहेका हुन्छन्। पिताको धर्म, माताको धर्म, पुत्रको धर्म, गुरुको धर्म, शिष्यको धर्म आदिलाई पृथक पृथक धर्म मानिन्छ र तिनलाई प्राप्त गर्न नै पुरुषार्थ अपेक्षित छ, पुरुषार्थ चाहिन्छ। पुरुषार्थद्वारा नै धर्म प्राप्त हुन्छ, धर्मद्वारा धन प्राप्त हुन्छ र भने धर्म र धनद्वारा कामको उपभोग गरेर यस अमूल्य मानव जीवनलाई सार्थक बनाउन सकिन्छ। यो महाभारतको वन पर्वसँग सम्बद्ध जुन पुरुषार्थको महत्त्व नामक यो 30औं निबन्ध हो। यो सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यथासम्भव ती जिज्ञासाको समाधान गर्ने प्रयत्न पनि म गर्नेछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।